ओके, सबैजनालाई वेलकम भन्न चाहे आज पनि हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सीमा छौं। हामीले एकाउन्टको थर्ड च्याप्टर स्टडी गरिरहेका छौं भाइ बहिनीहरु। जसमध्ये हामीले के पढिरहेका छौं त, हामीले के अगाडि बढायौं त भन्ने बारेमा हेर्नुस् त। थर्ड च्याप्टर व्यापार अर्थात् ट्रेड भन्ने च्याप्टर स्टडी गरिरहेको थियौं। हामीले लास्ट डे what is the meaning of trade, types of trade. Basically we have two types of trade, home trade and foreign trade, right? What are the procedure of or methods of foreign trade, procedure or methods of home trade, यो बारेमा हामीले चर्चा गर्यौं है त। अब हामी ट्रेड भन्ने च्याप्टर पढ्दै गर्दा हाम्रो अर्को सिलेबस अनुसार चाहिँ हामीले वर्ल्ड ट्रेड अर्गनाइजेसन है, हामीले वर्ल्ड ट्रेड अर्गनाइजेसन साफ्टा र हामीले अर्को थप आजको विषयवस्तु तपाईलाई तीन कुराहरु तपाईलाई थप दिन्छु। एउटा वर्ल्ड ट्रेड अर्गनाइजेसन हैन, अर्को साफ्टा र अर्को हामीले इन्भोइस। आजको विषयवस्तु चाहिँ यो तीनटा हुन्छ है। व्हाट इज द मिनिङ अफ वर्ल्ड ट्रेड अर्गनाइजेसन? वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको के हो, साफ्टा भनेको के हो, वर्ल्ड ट्रेड अर्गनाइजेसनको फंक्सनहरु के छन्, साफ्टाको इम्पोर्टेन्टहरु के छ हैन, इन्भोइस भनेको के हो, बिल जसलाई हामी बिल भन्छौं बिजक, अनि इन्भोइसका टाइप्सहरु के हुन्छन्। आज म भाइ बहिनीहरु यी तीनटा कुराहरुको बारेमा विशेष चर्चा गर्छु है त। सबैजना विद्यार्थी भाइ बहिनी राम्रोसँग ध्यान दिएर स्टडी गर्नु होला। भाइ बहिनीहरु हामी आज थप वर्ल्ड ट्रेड अर्गनाइजेसन है त, वर्ल्ड ट्रेड अर्गनाइजेसनको बारेमा आज हामी चर्चा गरौं। सरी, वर्ल्ड ट्रेड अर्गनाइजेसन। ओके, हेर्नुस् त, विश्व व्यापार संगठन भन्छ है यसलाई हामीले। विश्व व्यापार संगठन एक्जाममा चाहिँ तपाईलाई वर्ल्ड ट्रेड अर्गनाइजेसन, व्हाट इज वर्ल्ड ट्रेड अर्गनाइजेसन, राइट एनी फोर फंक्शन अफ वर्ल्ड ट्रेड अर्गनाइजेसन, अर्थात वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको के हो, कुनै चारवटा फंक्शनहरु लेख्नुस्, अथवा वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको के हो, यसका कार्यहरु लेख्नुस् भनेर तपाईलाई आउँछ। विश्व व्यापार संगठन है, भाइ बहिनीले यो उसमा सोशल स्टडीमा पनि भाइ बहिनीले पढ्नु पर्छ। वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार संगठन। व्हाट इज द मिनिङ अफ वर्ल्ड ट्रेड अर्गनाइजेसन है त। वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको के हो, यो विषय चाहिँ आजको क्लासमा राख्दै छु। हेर्नुस् त, वर्ल्ड ट्रेड अर्गनाइजेसन है त। वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO भन्छौं हामीले यसलाई सर्ट फर्ममा। तपाईलाई एक्जाममा व्हाट राइट द फुल फर्म अफ WTO भन्न पनि आइदिन सक्छ 1 मार्क्समा। WTO को फुल फर्म लेख्नु पर्छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर बुझ्नु पर्छ है त। वर्ल्ड ट्रेड अर्गनाइजेसन स्ट्यान्ड्स फर वर्ल्ड ट्रेड अर्गनाइजेसन। WTO स्ट्यान्ड्स फर वर्ल्ड ट्रेड अर्गनाइजेसन एस्टाब्लिश्ड अन 1995 फर्स्ट जनवरी 1 1995 जनवरी 1 मा चाहिँ यो WTO इस्टाब्लिश भएको हो। WTO is an intergovernmental organization that concern with the regulation of international trade between nation। हामीले फरेन ट्रेड पढ्दै गर्दा हैन, विदेशी व्यापार पढ्दै गर्दा, विदेशी व्यापार भनेको बाइङ एन्ड सेलिङ, द एक्ट अफ बाइङ एन्ड सेलिङ अफ गुड्स एन्ड सर्भिसेस बिट्विन और एमङ कन्ट्रीज भनौं हैन, दुई वा दुई भन्दा बढी देशहरुमा चाहिँ बाइङ सेलिङ गर्ने, एक्सपोर्ट गर्ने, इम्पोर्ट गर्ने, सामानहरुको किनबेच गर्ने, आयात निर्यातसँग संलग्न व्यापारलाई हामीले फरेन ट्रेड भन्यो भने, यो फरेन ट्रेड गर्दाखेरि बीच कम्तीमा पनि दुईवटा देश त हुनु पर्दछ। त्यो देशहरु बीचमा भएको विभिन्न किसिमको ब्यारियरहरु आउन सक्छ, कन्फ्लिक्टहरु हुन सक्छ हैन। त्यसमा चाहिँ त्यसलाई एउटा रेगुलेसन गर्ने हैन, मोनिटरिङ गर्ने एउटा चाहिँ अर्गनाइजेसन, इन्टर गभर्नमेन्टल अर्गनाइजेसन भनेको के रहेछ त, WTO हो भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ 1995 जनवरी 1 मा इस्टाब्लिश भएको हो। WTO aims at integrating the world economy by cutting down the barriers in trade and investment। And so WTO को main objective of WTO is to deduct the barrier of, is to eliminate the barrier in trade and investment।
there are various types of barrier conflict in trade and investment maybe arises हैन उठ्न सक्छ त्यसलाई हाउ टु कट हाउ टु एलिमिनेट कसरी हटाउन सकिन्छ त ब्यारियरहरू कन्फ्लिक्टहरू द्वन्द्वहरू व्यापार गर्ने सिलसिलामा लगानीको सिलसिलामा दुई देश बीचको आयात निर्यात गर्ने सिलसिलामा हुन सक्ने व्यापारलाई कसरी कट डाउन गर्न सकिन्छ त्यसको कट डाउन गर्ने इकोनोमीमा चाहिँ एउटा चाहिँ ब्यारियरहरू ट्रेडहरू चाहिँ इन्भेस्टमेन्टमा हुने ब्यारियरहरूलाई कटिङ डाउन गर्नु यसको चाहिँ के हो त उद्देश्य हो द भाइटल डिसिसन made by WTO on trade are based on consensus among member countries है त त्यो मेम्बर कन्ट्रीहरू हुन्छ नि यो कन्ट्रीहरू बीचमा भएको चाहिँ एउटा WTO मा सम्मेलन हुने मेम्बर कन्ट्रीहरू बीचमा भनेको एउटा चाहिँ हुने ट्रेडको डिसिसन भाइटल डिसिसन चाहिँ कसले गर्छ त WTO ले गर्छ यो WTO को बेस भनेको के हो त भन्दाखेरि ग्याट GATT तपाईलाई अर्को पनि आइदिन सक्छ व्हाट इज द फुल फर्म अफ GATT the full GATT based on general agreement on tariff and trade भनेर भन्नुपर्छ है त त्यसैगरी हामीहरु WTO has 164 member countries हैन WTO मा चाहिँ 164 वटा राष्ट्रहरुका मेम्बरहरु छन् भन्ने कुरा भाइले बुझ्नु पर्यो नेपाल गट मेम्बरशिप इन 23rd अप्रिल 2004 सरी 2004 को अप्रिल 23 मा चाहिँ नेपालले चाहिँ WTO को 164 वटा मेम्बर मध्ये एउटा मेम्बर हो एउटा मेम्बर चाहिँ नेपाल पनि हो त नेपाल चाहिँ 2004 को अप्रिल 23 मा यसको WTO को मेम्बरशिप लिएको हो WTO को हेडक्वार्टर चाहिँ स्विजरल्यान्डको जिनेभामा छ भन्ने कुरा भाइ मैले बुझ्नु पर्यो है त यो सामान्य तपाईलाई मैले WTO को बारेमा चर्चा गर्दा थोरै नेपाली मिडियममा नि म शेयर गर्न चाहे सबैलाई सपोर्ट होस् भन्ने उद्देश्य व्यापार तथा भन्सार महसुल सम्बन्धी सामान्य सम्झौता ग्याट लाई प्रतिस्थापन गर्दै विश्व व्यापार संगठन को स्थापना 1995 जनवरी 1 मा भएको हो वैदेशिक व्यापारमा विद्यमान रहेका विविध समस्याहरू र तथा अवरोधहरूलाई सरलीकरण गर्न र भन्सार महसुललाई कटौती गर्दै निश्चित मापदण्ड कायम गरी विश्वभरि व्यापार नियमित व्यवस्थित र सहज बनाउन स्थापना गरिएको अन्तर्राष्ट्रिय संगठन विश्व व्यापार संगठन हो भन्ने कुरा बुझ्नु पर्यो यो नेपाल चाहिँ WTO को सदस्य 147औं सदस्य राष्ट्रको रूपमा 2004 अप्रिल 23 मा यो नेपाल सदस्य बनेको हो 2016 सम्म चाहिँ WTO मा 164 वटा सदस्य राष्ट्रहरू छन् भन्ने कुराहरू भाइहरूले बुझ्नु पर्यो है त यो WTO व्हाट इज द मिनिङ अफ WTO व्हाट इज WTO भनेर आए पनि भाइले यी कुराहरू लेख्नु होला है WTO को अब हामीले यो चर्चा गर्दै गर्दा WTO को फंक्सन के त फंक्सन अफ WTO अर्थात वर्ल्ड ट्रेड अर्गनाइजेसन को विश्व व्यापार संगठनको कार्यहरू के छन् भनेर आइदिन सक्छ विश्व व्यापार संगठनको कार्यहरू यस प्रकार छन् सेटलमेन्ट अफ मिसअन्डरस्ट्यान्डिङ बिट्विन मेम्बर कन्ट्री हैन मेम्बर कन्ट्रीहरू बीचमा भएको चाहिँ अवरोधहरू व्यापार अवरोधहरू समाधान गर्ने यसको एउटा अर्को सेटल गर्ने एउटा काम हो भन्ने कुरा बुझ्नु पर्यो सेटलमेन्ट अफ मिसअन्डरस्ट्यान्डिङ बिट्विन मेम्बर कन्ट्रीज नेक्स्ट facilitate development of developing country by providing assistance and training विकासोन्मुख देशहरूका लागि प्राविधिक सहयोग तथा तालिमहरू सञ्चालन गर्ने तपाईले यसरी लेख्नु होला हैन तालिमहरू सञ्चालन गर्ने facilitate development and developing country development of developing countries developing country हैन विकासशील देशहरूमा चाहिँ विभिन्न प्राविधिकहरू तालिमहरू सञ्चालन गर्ने व्यापारसँग सम्बन्धित भन्ने है इम्प्लिमेन्टेसन एडमिनिस्ट्रेसन एन्ड अपरेसन अफ ट्रेड एग्रीमेन्ट हैन विश्व व्यापार संगठन सम्बन्धी व्यापार सम्झौताको व्यवस्थापन तथा सञ्चालन गर्ने यो चाहिँ इम्प्लिमेन्टेसन एडमिनिस्ट्रेसन एन्ड अपरेसन अफ ट्रेड एग्रीमेन्ट भनेर भाइले बुझ्नु पर्यो है त
विश्व व्यापार संगठन सम्बन्धी व्यापार सम्झौताहरूको व्यवस्थापन र सञ्चालन गर्ने, रिभ्यू ट्रेड पोलिसीज अफ पार्टिसिपेटिङ कन्ट्रिज, सहभागी देशहरूको व्यापार नीतिहरूको समीक्षा गर्ने हैन, यो भयो। एक्ट एज अ फोरम फर ट्रेड नेगोसिएसन, व्यापार सम्झौताका लागि मञ्च उपलब्ध गराउने है त। यो भाइ बहिनीहरु यसरी 5वटा पोइन्टहरु तपाईलाई दिएको, त्यसरी नै तपाईले लेख्नु होला फंक्सन अफ वर्ल्ड ट्रेड अर्गनाइजेसन। वर्ल्ड ट्रेड अर्गनाइजेसनको फंक्सन के हुन् भनेर आयो भने भाइ बहिनीले यी कुराहरु याद गर्नु पर्यो है। व्यापार मञ्चहरु हैन, व्यापार सम्झौतालाई आवश्यक पर्ने मञ्चहरु उपलब्ध गराउने हैन, रिभ्यू ट्रेड पोलिसी फर पार्टिसिपेटिङ कन्ट्री, यी कुराहरु छ, याद गर्नु है त। ओके, अब हामीले दोस्रो पढ्दै छौं हामीले साफ्टा, SAFTA। तपाईलाई फुल फर्म अफ साफ्टा, व्हाट इज द फुल फर्म अफ साफ्टा, राइट द फुल फर्म अफ साफ्टा, SAFTA हैन भने आयो भने द फुल फर्म अफ साफ्टा इज साउथ एसियन फ्री ट्रेड एरिया, नेपालीमा चाहिँ दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र भनिन्छ। यो तपाईलाई फुल फर्ममा आयो भने नेपालीमा हैन इंग्लिशमै लेख्नु पर्छ है। व्हाट इज द मिनिङ अफ साफ्टा, साफ्टा भनेको के त हैन, साफ्टाको मिनिङ तपाईले लेख्नु पर्यो। व्हाट इज साफ्टा भनेर आयो भने साफ्टा इज अ म्युचुअल एग्रीमेन्ट मेड बाइ SAARC, SAARC, SAARC countries to promote the mutual trade and enhance economic operation by ensuring the free flow of goods and service among member countries हैन। मेम्बर कन्ट्रीहरुमा चाहिँ सरल ढंगबाट सहज ढंगबाट माल सामानहरुको आयात निर्यात गर्न सहज होस् SAARC कन्ट्रीहरु बीचमा भन्ने चाहिँ एउटा गरनलाई म्युचुअल एउटा एग्रीमेन्ट हो यो साफ्टा भन्ने कुरा भन्नु पर्यो। त्यसकारण हामीले भन्न सक्छौं साफ्टा इज अ म्युचुअल एग्रीमेन्ट, पारस्परिक सम्झौता हो मेड बाइ SAARC कन्ट्रीबाट तयार गरेको एउटा पारस्परिक सम्झौता। किन? to promote the mutual trade and enhance economic operation by ensuring the free flow of goods and services among member country भनेर बुझ्नु पर्यो है त। यो साफ्टाको तपाईले यो मिनिङ it came into effect on 1st January 2006 which replaced the earlier SAFTA हेर्नुस् है एकछिन, SAFTA, SAFTA, साउथ एसियन प्रिफरेन्शियल ट्रेड एग्रीमेन्ट है। यो साफ्टा चाहिँ कहिले आयो त भन्दाखेरि SAFTA साफ्टाको साउथ एसियन प्रिफरेन्शियल ट्रेड एग्रीमेन्टलाई रिप्लेस गर्नको लागि, यसमा भएका असरहरूलाई मिनिमाइज गर्नको लागि, साफ्टालाई सहज गर्नलाई निरन्तरता दिनको लागि साफ्टा SAFTA लाई एउटा चाहिँ यसको एउटा चाहिँ इफेक्टहरु अथवा यसलाई सरल ढंगबाट सञ्चालन गर्नको लागि हैन 2006 को जनवरी 1 मा साफ्टा आयो भन्ने कुरा बुझ्नु पर्यो है त। तपाईलाई अब फुल फर्म आयो भने SAFTA को नि फुल फर्म हुन सक्छ साउथ एसियन प्रिफरेन्शियल ट्रेड एग्रीमेन्ट भन्नु पर्यो है त। यो साफ्टा कहिले एस्टाब्लिश भएको, कहिले आयो साफ्टा भने 2006 जनवरी 1 मा हुनु है त। अब साफ्टाको अब्जेक्टिभ के त? The main objective of SAFTA, SAFTA, South Asian Free Trade Area, is to promote fair competition in trade in SAARC countries to ensure their equitable benefit for economic development. यति लेख्ने है त। The main objective के रहेछ त यसको भन्दाखेरि SAARC कन्ट्रीमा बीचमा SAARC का मेम्बरहरु बीचमा भएको ट्रेडमा हुने कम्पिटिसनलाई चाहिँ फेयर बनाउने हैन, स्वतन्त्र स्वस्फूर्त रूपमा कुनै पारदर्शी बनाउने, फेयर कम्पिटिसन गर्ने हैन, स्वस्थ प्रतिस्पर्धा गर्नलाई बढाउनको लागि चाहिँ सबैलाई समान सहभागिता होस्, सबैलाई चाहिँ इक्वल बेनिफिट होस्। किन? इकोनोमिक डेभलपमेन्टको लागि, SAARC कन्ट्रीका इकोनोमिक डेभलपमेन्टहरुलाई समान ढंगबाट बेनिफिट दिनको लागि फेयर कम्पिटिसन गर्नु नै यसको के हो त? फेयर कम्पिटिसनको बढावा दिनु नै यसको साउथ एसियन फ्री ट्रेड एग्रीमेन्टको चाहिँ के हो त उद्देश्य हो भनेर भाइ बहिनीले बुझ्नु पर्यो है त। अब यो यसलाई थोरै हामीले अर्को ढंगबाट नेपालीमा नि भन्नु पर्यो भने चाहिँ नेपालीका विद्यार्थीहरुलाई काम लाग्ने तरिकाले म तपाईलाई गर्दैछु, भिडियो रेकर्ड पनि हुँदैछ। व्यापार लगानी र मानिसको आवाजातलाई खुल्ला गर्न स्थापना गरेको संस्था साफ्टा हो। SAARC का सदस्य देशहरु बीचमा भएको सहुलियतपूर्ण व्यापार सम्झौता साउथ एसियन प्रिफरेन्शियल ट्रेड एग्रीमेन्ट को अवधारणालाई निरन्तरता दिन
साउथ एसियन फ्री ट्रेड एग्रिमेन्टको स्थापना 2006 को जनवरी 1 मा भएको हो। यसको स्थापना गर्दा सदस्य देशहरूका बीचमा वस्तु व्यापारको भन्सार दर घटाउँदै लैजाने सहमति भएको थियो। यसको काम पनि सुरुमा वस्तु व्यापार, त्यसपछि सेवा व्यापार अनि बौद्धिक सम्पत्ति सम्मको लेनदेनलाई सजिलो बनाउनु हो भन्ने कुरा भाइ बहिनीले बुझ्नु पर्यो है त। ल यो साफ्टाको व्हाट इज साफ्टा भनेर आयो भने तपाईँ यी कुरा लेख्ने है त। अब साफ्टाको अब्जेक्टिभ के त? व्हाट आर द अब्जेक्टिभ अफ साफ्टा? अहिले पनि भन्यौँ हामीले साफ्टाको अब्जेक्टिभ, द मेन अब्जेक्टिभ अफ साफ्टा हैन भने के भन्यौँ? द मेन अब्जेक्टिभ अफ साफ्टा इज टु प्रमोट फेयर कम्पिटिसन इन ट्रेड इन सार्क कन्ट्रिज टु इन्स्योर देयर इक्विटेबल बेनिफिट फर इकोनोमिक डेभलपमेन्ट भन्यौँ नि त हैन। भनेपछि यसलाई अझ पोइन्ट वाइज लेख्नु पर्यो भने भाइ बहिनीले यसरी लेख्नु होला है त। टु प्रमोट फ्री कम्पिटिसन, फेयर कम्पिटिसन, फ्री कम्पिटिसन हैन, फेयर कम्पिटिसन भन्नुस्, अझ राम्रो चाहिँ फेयर कम्पिटिसन भन्नुस्, फ्री कम्पिटिसन भन्नुस् हैन। टु प्रमोट फेयर कम्पिटिसन, फ्री कम्पिटिसन भन्दा नि अझ फेयर कम्पिटिसन भन्नु होला है त। टु प्रमोट फेयर कम्पिटिसन भन्नु होला यहाँले है। फेयर कम्पिटिसन गर्नु यसको के हो त? अर्को उद्देश्य हो भन्न भन्नु पर्यो है। व्यापारमा स्वस्थ प्रतिस्पर्धा प्रवर्धन गर्नु। नेक्स्ट, टु क्रिएट एन इन्भाइरोमेन्ट फर प्रोपर इम्प्लिमेन्टेसन अफ एग्रिमेन्ट हैन त। सम्झौताको कार्यान्वयन र प्रयोगका प्रभावकारी संयन्त्र निर्माण गर्नु है त। अर्को चाहिँ यो हाम्रो के हो त? सेकेन्ड फंक्सन है। नेक्स्ट पोइन्ट, टु एलिमिनेट एक्जिस्टिङ ट्रेड ब्यारियर्स and allows cross border movement of goods among member states है। व्यापारिक अवरोधहरू हटाउनु, सदस्य राष्ट्रहरू बीच व्यापार बन्देजहरू हटाई यी सदस्य राष्ट्रहरूका बीचमा सदस्य राष्ट्रका क्षेत्रहरूका बीचमा वस्तुहरूको आवत जावतलाई चाहिँ सहजीकरण गर्ने हैन। टु एलिमिनेट एक्जिस्टिङ ट्रेड ब्यारियर्स है, व्यापारिकमा भएका विभिन्न अवरोधहरू हटाउने, एन्ड र एलोज क्रस बोर्डर मुभमेन्ट अफ गुड एमङ मेम्बर स्टेट हैन, सदस्य राष्ट्रहरूमा बीचमा भएको विभिन्न बन्देजहरू हटाउने र त्यसलाई चाहिँ सहज व्यापारमा हुने वस्तुहरूको आवत जावतलाई चाहिँ एकदम सहजीकरण गर्ने अर्को एउटा साफ्टाको उद्देश्य हो। नेक्स्ट पोइन्ट, टु इस्टाब्लिश फ्रेमवर्क फर फ्युचर रिजनल कोअपरेसन एन्ड एनहान्स म्युचुअल बेनिफिट हैन, क्षेत्रीय सहयोगलाई अझ अघि बढाउनका लागि खाका निर्माण गर्नु हैन। To establish framework for future regional cooperation है and enhance mutual benefit हेर्नुस् त। म्युचुअल बेनिफिट हुने किसिमको चाहिँ कोअपरेसन गर्ने हैन, सहयोग गर्ने, क्षेत्रीय रूपमा सहयोगलाई अझ कसरी बढाउन सकिन्छ भन्ने कुरा फ्रेमवर्क तयार गर्ने हैन। टु इस्टाब्लिश गर्ने, टु इस्टाब्लिश फ्रेमवर्क भन्छौँ हामीले। फर वाइ? फर फ्युचर रिजनल कोअपरेसन एन्ड एनहान्स म्युचुअल बेनिफिट भनेर हामीले भन्नु पर्यो है त। यो 4 पोइन्ट तपाईहरुको लागि के हो त भन्दाखेरि साफ्टाको। हामी अहिले के पढ्यौं त? WTO को मिनिङ पढ्यौं, WTO को फंक्सन पढ्यौं र साफ्टाको मिनिङ, साफ्टाको फंक्सन पढ्यौं है त। ओके, अब व्हाट इज द मिनिङ अफ इनभोइस? इनभोइस भनेको के त? बिल भनेको के हो? बिजक हैन। बिजक भनेको के हो त? तपाईले व्यापारमा तपाईले कुनै पनि सामान किन्ने सिलसिलामा, सामान बेच्ने सिलसिलामा बिलको देख्नु भयो होला नि त। हो, त्यसलाई हामीले व्यापार ट्रेडको केसमा चाहिँ हामी इनभोइस भन्छौँ है। इनभोइस भनेको के? व्हाट इज द मिनिङ अफ इनभोइस? इनभोइस भनेको के हो त भन्दाखेरि एउटा डकुमेन्ट हो हैन। बायर सेलर अर्थात् इम्पोर्टर र एक्सपोर्टर बीचमा चाहिँ भएको एउटा सामान किनबेच गर्दाखेरि, सर्भिसको प्रोभाइड गर्दा, सर्भिस रिसिभ गर्दाखेरि दिने एउटा के त? डकुमेन्ट हो, पेपर हो भन्ने कुरा बुझ्नु पर्यो है त। बिल भनेको के? इनभोइस भनेको बिल। सामान किनबेच गर्दा बिल त लिनु पर्यो नि, बिल लिने दिने गर्नुपर्छ हो। त्यो त्यसैको लागि हामी इनभोइसको बारेमा चर्चा गर्दैछौँ है त। एन इनभोइस इज डकुमेन्ट, हेर्नुस् त हामी के पढ्दैछौँ त भाइ बहिनीहरु? एन इनभोइस इज डकुमेन्ट इस्युड बाई अ सेलर अर एक्सपोर्टर अर सप्लायर है। सेलर, एक्सपोर्टर, सप्लायर अर सेम मिनिङ। विशेष गरी एक्सपोर्टर इम्पोर्टर चाहिँ फरेन ट्रेडमा आउँछ, अन्य कुरा चाहिँ सबै ट्रेडमा आउँछ। एन इनभोइस इज डकुमेन्ट इस्युड बाई अ सेलर or exporter to the buyer or importer, indicating types of goods, quantity, prices, mode of payment or
ट्रान्सपोर्टेसन हैन हेर्नुस् त इन्भोइस भनेको के छ इन्भोइस भनेको सेलरले सामान किनबेच सामान बिक्री गर्दाखेरि हैन गुड्सको टाइप्स गुड्सको क्वान्टिटी प्राइस कति पर्यो मूल्य कति पर्यो कति क्वान्टिटी हो हैन पेमेन्ट कसरी गर्ने ट्रान्सपोर्टेसन सुविधा के हो सम्पूर्ण कुराहरू लेखेर एउटा दिने एउटा इस्युड गर्ने एउटा डकुमेन्ट हो इन्भोइस हैन कसले इस्यु गर्छ इन्भोइस हु इस्युड दिस इन्भोइस सेलर अर एक्सपोर्टर इन ट्रेडमा व्यापारमा सेलरले अथवा एक्सपोर्टरले इस्यु गर्ने एउटा डकुमेन्टलाई के भन्छौँ त हामीले इन्भोइस भनेर भन्छौँ है त यसमा के हुन्छ त टाइप्स अफ गुड्स क्वान्टिटिज हैन प्राइसेस मोड अफ पेमेन्ट ट्रान्सपोर्टेसन क्रेडिट फेसिलिटी देयर आर भेरियस टाइप्स अफ सब्जेक्ट म्याटर included in invoice. It shows the amount यसमा हेर्नुस् है it shows the amount that buyer must pay to the seller. अब बायरले सेलरलाई कति पेमेन्ट गर्ने इम्पोर्टरले एक्सपोर्टरलाई पेमेन्ट गर्ने अमाउन्ट कति हो त्यो क्लियर देखेको नेट अमाउन्ट कति हो the buyer is given certain time frame within which payment has to be made. Occasionally discount is offered if payment is made before due date. हो छिटो भन्दा छिटो तपाईले तिर्नु भएन भने 1 महिनाको लागि उधारो राखेको दिएको छु तपाईले त्यो 1 महिनाको ठाउँमा 10 दिनमा पैसा तिर्नु भयो भने तपाईलाई 10% छुट 20% छुट छिटो तपाईले पेमेन्ट गर्नु भयो भने तपाईलाई छिटो धेरै छुट दिन्छु डिस्काउन्ट दिन्छु भन्ने कुराहरु पनि त्यो इन्भोइसमा उल्लेख गरेको हुन्छ भन्ने कुराहरु बुझ्नु पर्यो है त इन्भोइस और बिल इन्भोइसलाई के भन्छ अब हामीले बिल invoice or bill is document issued by a seller or exporter to the buyer or importer indicating types of goods quantity price mode of payment or transportation it shows the amount that buyer must pay to the seller है त यो कुराहरु तपाईले एकदमै राम्रोसँग ध्यान दिनु पर्यो बिल भनेको के रहेछ त भन्ने कुरा हामीले बुझ्नु पर्यो है त बिलको बारेमा बुझ्नु पर्ने हुन्छ अब बिललाई हामीले कसरी भन्न सक्छौं त बीजक नेपालीमा बीजक भन्नाले त्यस्तो बिल वा पत्र बुझिन्छ जुन निर्यातकर्ताले व्यापारिक शर्त तथा सामानको सम्पूर्ण विवरण जस्तै संख्या गुण मूल्य छुट भुक्तानीको तरिका माध्यम ढुवानीको माध्यम तथा तरिका कर आदि ट्याक्स पनि कुराहरु हुन्छ नि अब बिलमा हैन कति ट्याक्स तिरेको छ तिर्नुपर्ने छ हैन त कर आदि समावेश गरी वस्तु साथै खरिदकर्ता वा आयातकर्ता कहाँ पठाउँछ वैदेशिक व्यापारमा बिल एउटा महत्त्वपूर्ण प्रलेख हो अथवा डकुमेन्ट हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है इट इज इम्पोर्टेन्ट डकुमेन्ट इन फरेन ट्रेड है त बिल भनेको बारेमा बुझ्नु भयो नि हैन बिल तपाईले बिल त देख्नु भएको छ नि सबै भाइ बहिनी बिल छापिएको हुन्छ अब बिल कस्तो हुन्छ जस्तै हेर्नुस् है एकछिन यहाँ हेर्नुस् त तपाईलाई मैले एउटा इन्भोइसको एउटा एक्जाम्पल दिदै छु देख्नु भयो होला नि एक इन्भोइसको एक्जाम्पल हेर्नुस् त भाइ बहिनीहरु यो एउटा इन्भोइसको एक्जाम्पल हो है त हेर्नुस् त डेट हुन्छ कस्टमरका कुराहरु हुन्छ यहाँ कति दिन टर्म अफ पेमेन्ट हुन्छ हैन कसको नाम कसको हो यो सेलरको अथवा एक्सपोर्टरको नाम नेम एड्रेस हुन्छ बिल नम्बर हुन्छ हैन यी कुराहरु हेर्नुस् त डिस्क्रिप्सनमा कति क्वान्टिटी हो कति अमाउन्ट हो ट्याक्स भए कति हो टोटल कति भयो डिस्काउन्ट भए कति टोटल कति उले पेमेन्ट गर्नुपर्ने यो कुराहरु सम्पूर्ण कुराहरु चाहिँ बिलमा सो गरेको हुन्छ यो बिलको एउटा एक्जाम्पल स्याम्पल एउटा तपाईलाई मैले दिएको बिलको स्याम्पल है त अब generally invoice comprises of the following contents एउटा इन्भोइसमा तपाईलाई what are the component what are the subject matter involved in invoice भनाउँछ है right the subject matter involved in invoice हैन इन्भोइसमा समावेश हुने इन्भल्भ हुने सब्जेक्ट म्याटरहरु के हुन्छन् भनेर आइदिन सक्छ तपाई लेख्न पर्छ के कन्टेन्टहरु के हुन्छ इन्भोइसमा प्रयोग हुने सब्जेक्ट कन्टेन्टहरु के हो भन्ने नेम एन्ड कन्ट्याक्ट डिटेल अफ सेलरको नाम ठेगाना कन्ट्याक्ट डिटेल डेट सेलिङ डेट कति कहिले बेचेको इन्भोइस नम्बर बिल नम्बर जहाँ चाहियो हुन त अलि बिल नम्बर प्यान नम्बर हैन प्यान नम्बर भनेको पर्मानेन्ट एकाउन्टिङ नम्बर हैन स्थायी लेखा नम्बर भन्छ ट्याक्स डिटेल नेम एन्ड कन्ट्याक्ट डिटेल अफ बायर किन क्रेताको नाम कसलाई बेचेको हो उसको कन्ट्याक्ट के हो एड्रेस डेट अफ डेलिभरी कति दिनको लागि त्यो सामान पठाइसक्नु पर्ने डेस्क्रिप्सन अफ प्रोडक्टको डेस्क्रिप्सन क्वान्टिटी अफ प्रोडक्ट
हैन प्रोडक्टको क्वान्टिटी कति सामान बेच्न खोजेको हो युनिट प्राइस अफ प्रोडक्ट 1 युनिटको कति रुपैयाँ हो टोटल एमाउन्ट डिस्काउन्ट हैन डिस्काउन्टको एमाउन्ट कति हो डिस्काउन्ट छ भने कति छुट कति दिएको छु त्यो हेर्नु पर्यो पेमेन्ट टर्म्स पेमेन्ट कसरी पेमेन्ट गर्ने यो कुराहरू तपाईले जान्नुपर्ने हुन्छ यसलाई तपाईले यो तरिका लेख्न पनि सक्नुहुन्छ है भाइहरुहरू हेर्नुस् त यो तरिका लेख्न पनि सक्नुहुन्छ यो तरिका नेम एन्ड एड्रेस अफ बोथ सेलर एन्ड बायर र सेलरको नेम एन्ड एड्रेस द डेट अफ डिस्प्याचिङ द गुड्स सामान पठाउने मिति द इन्भोइस नम्बर एन्ड अर्डर नम्बर हैन बिल नम्बर अर्डर नम्बर कति के हो डिस्क्रिप्सन क्वान्टिटी रेट एन्ड अमाउन्ट अफ गुड्स सप्लाइड ट्रेड डिस्काउन्ट छ भने ट्रेड डिस्काउन्ट एक्सपेन्सेस इन्कर्ड बाइ द सेलर अन बिहाफ अफ बायरको भ्यू पोइन्टबाट कति खर्च लागेको छ हैन सेलरले कति खर्च बियर गर्यो त अथराइज सिग्नेचर बाइ द सेलर साइन पनि गर्नु पर्यो नि त सेलरले अफ एक्सपोर्टरले साइन गर्नु पर्यो सप्लायरले टर्म एन्ड कन्डिसन एन्ड अदर पार्टिकुलर अरु चाहिन्छ भने थप यी कुराहरू तपाईलाई कुनै एउटा बिलमा समावेश हुने बुँदाहरू भनेर आए सोधे पनि भाइ यी कुराहरू लेख्नलाई तब यो कुरा लेख्नु भए पनि हुन्छ यतापटि साइडको लेख्नु जुन लेखे पनि हुन्छ ल अब यति गरिसकेपछि हामीले अब इन्भोइसको इम्पोर्टेन्टहरु के हो त व्हाट आर द इम्पोर्टेन्स अफ इन्भोइसको महत्व किन छ त हैन भने के लेख्नु पर्यो इट एक्ट्स एज अ प्रुफ अफ ट्रेड हो व्यापारको लागि प्रमाण हो नि त इन्भोइस भनेको व्यापारको एउटा प्रमाणको कार्य गर्छ यसले प्रमाणको काम गर्छ यसले इट प्रोवाइड्स डिटेल इन्फर्मेसन अबाउट गुड्स माल सामानको डिटेलमा सूचनाहरू दिन्छ यसले इन बिलले चाहिँ माल सामानको विस्तृत सूचनाहरू प्रदान गर्छ त्यसैले यो महत्त्वपूर्ण भूमिका खेल्छ ट्रेड व्यापारमा इन्भोइसले इट प्रोवाइड्स इन्फर्मेसन अबाउट द इट प्रोवाइड्स इन्फर्मेसन टु द बायर रिगार्डिङ द डिस्काउन्ट हैन डिस्काउन्टलाई यहाँ द भएछ इट हामीले एकछिन है ओके हेर्नुस् हामी के भन्दै थियौं इट प्रोवाइड्स इन्फर्मेसन टु द बायर रिगार्डिङ टु द डिस्काउन्ट डिस्काउन्टको बारेमा बायरलाई इन्फर्मेसन दिने काम गर्छ यसले हैन त्यसपछि इट प्रोवाइड्स इन्फर्मेसन अबाउट द मीन्स एज वेल एज टर्म अफ पेमेन्ट भुक्तानी पेमेन्ट कसरी गर्ने अब व्यापार भनेपछि पेमेन्ट त गर्नु पर्यो सित्तैमा कसैलाई सामान किनबेच गर्ने त होइन हैन पेमेन्ट कसरी गर्ने तपाई चेकबाट पेमेन्ट गर्ने हो कि क्याशबाट पेमेन्ट गर्ने हो कि हैन अथवा तपाईको ड्राफ्ट बनाउने हो कि हैन अथवा बैंक ट्रान्सफर गर्ने इसिओबाट खल्तीबाट भन्ने एउटा एप छ नि हैन त्यसबाट ट्रान्सफर गर्ने हो कि इलेक्ट्रोनिक ट्रान्सफर भन्छ जसलाई हाउ टु पे द अमाउन्ट अफ गुड्सको अमाउन्ट अथवा सर्भिसको पेमेन्ट कसरी गर्ने यो कुराहरु तपाईले लेखेको हुन्छ बिजकमा अथवा इन्भोइसमा है त इट हेल्प्स टु सेटल द ट्याक्स लायबिलिटी टु बोथ बायर एन्ड सेलर हो बायर र सेलरको ट्याक्स त्यहाँ कति तिर्नु पर्ने हो त्यसको सेटल गर्ने काम पनि इन्भोइसले गर्छ बिल भएन भने त ट्याक्सको डिटरमाइन गर्न सकिदैन सरकारलाई कति ट्याक्स तिर्नु पर्ने हो हैन कर कति तिर्नु पर्ने हो बायर र सेलरले कति तिर्नु पर्छ त्यो कुराहरु पनि हामीले इन्भोइसको महत्व राख्छ ट्याक्सको लागि र हामी बुझ्नु पर्यो आजको व्यापारी युगमा वैदेशिक व्यापारमा बिजकको प्रयोग नगरी हुँदैन यदि बिजकको प्रयोग भएन भने कसको कस्तो कति मोल पर्ने माल सामान हो भन्ने कुराहरु थाहा हुँदैन बिजकको प्रयोगले यी कुराहरुको साथसाथै माल सामानको मोल बैंक मार्फत निर्यातकर्तालाई तिर्न र आयातकर्ताले आफ्नो पैसा पनि चाँडै लिन पाउँदैन त्यसकारण त इम्पोर्टेन्ट छ कसको इन्भोइसको अब हामी आजको लागि लास्ट कन्सेप्ट पढ्दै छौं टाइप्स अफ इन्भोइस हैन टाइप्स अफ फरेन इन्भोइस हैन विदेशी बिजकको प्रकारहरु के छन् त हामीले बिजकको प्रकार अलि बढी इम्पोर्टेन्ट छ भाइबहिनीहरुलाई 5 किसिमको प्रकार छ यो टाइप्स अफ इन्भोइस चाहिँ अलि बढी ध्यान दिएर स्टडी गर्नु होला सजिलो छ पहिलो लोको इन्भोइस फ्री अन बोर्ड इन्भोइस सीएनएफ इन्भोइस सीआईएफ इन्भोइस र फ्र्याङ्को इन्भोइस हैन यो विषयमा यहाँ मैले पिक्चर पनि शो गरेको छु नेपाली र अंग्रेजी दुवैलाई सहज होस् भन्ने हिसाबले यो यसको बारेमा हामी ब्रिफिङ गर्छौं जस्तै लोको इन्भोइस भनेको लोकल इन्भोइस हो यसमा लोकल प्राइसमा त इन्भोइस इन्क्लुड गरिन्छ हैन एफओबी फ्री अन बोर्ड यसमा चाहिँ फ्री अन बोर्डमा लाग्ने हैन सामान चाहिँ डेलिभरी गरेर चाहिँ आफ्नो गोदामबाट जहाजसम्म पठाउँदाखेरि कति भाडा लाग्छ त्यहाँसम्मको इन्क्लुड गरेको हुन्छ सीएनएफ हैन
यसमा बीमा चाहिँ भाडा अन्य क्यारेज एन्ड CNF भनेको कस्ट क्यारेज एन्ड फ्लाइट भन्छ यसलाई हैन। यो कुराहरु हामी गरेको, यो कुराहरु पछाडी छ, अझ यहाँ भाइले हेर्नु होला हैन। कस्ट एन्ड फ्लाइट भन्छ CNF भनेको है। कस्ट एन्ड फ्लाइट, कस्ट इन्स्योरेन्स एन्ड फ्लाइट, अनि अर्को फ्याङ्को इन्भोइस है। यो 5 किसिमको बिलको बारेमा तपाईलाई चित्रमा यो एमाउन्ट सहित राखेको छु मैले। यो हेरेर तपाईले यसको व्याख्या गर्न सिक्नुपर्छ है त। यसलाई मैले यहाँ इन्टरप्रेट गरेको छु, व्याख्या गरेको छु, हेर्नु होला है त। पहिलो टाइप्स अफ इन्भोइसमा, इन्भोइस इज अ डकुमेन्ट इस्युड बाइ सेलर or exporter to the buyer or importer stating various aspects of goods and services that is to be dealt. The types of invoice depend on the condition and cost included in it हैन। कस्ट को आधारमा इन्भोइस लाई विभिन्न भागमा डिफाइन गर्न सक्छौं। पहिलो लोको बीजक, लोको इन्भोइस, यसमा चाहिँ it is an invoice that includes the local price of product हैन। लोकल प्राइस मात्रै इन्क्लुड गरे। यो तपाईले टाइप्स अफ इन्भोइस लेख्दा चाहिँ सिलसिलेवार सिरियली लेख्नुपर्छ। 1 नम्बर 2 नम्बर 3 नम्बर 5 नम्बरसम्म छ, सिरियली लेख्नुपर्छ है। अर्डरली मेन्टेन गर्नुपर्छ, मेन्सन गर्नुपर्छ। इट इज एन इन्भोइस that includes the local price of the product. No other expenses are included in it. The importer should bear all the expenses incurred. एक्सपोर्टरले अथवा सेलरले सबै खर्च बियर गर्छ। त्यो चाहिँ लोकल प्राइस मात्रै समावेश हुन्छ, अरु कुनै पनि खर्च त्यो बिलमा राखिदैन हैन भन्ने कुरा भाइले बुझ्नु पर्यो है। लोकल प्राइस भन्ने कुरा तपाईले बुझ्नु पर्यो। हुन्छ त। लोको बीजकमा वस्तुको दर लेख्दा स्थानीय मात्र मूल्य लेखिन्छ। निर्यातकर्ताले गोदाममा रहेको माल सामग्रीको मूल्यको आधारमा निर्यातकर्ताले तयार पारेर आयातकर्तालाई पठाएको बीजकलाई लोको बीजक भनिन्छ। यो कुराहरु बुझ्नु पर्यो। अर्को फ्री अन बोर्ड, फ्री अन बोर्डमा चाहिँ यसमा यो बीजकमा जहाजसम्म चढाएको खर्च सामानको मूल्यमा देखाइन्छ हैन। यसमा निर्यातकर्ताको गोदामदेखि जहाजको बोर्डसम्म लाग्ने खर्चहरु गाभिएको हुँदैन। तर यसमा यस किसिमको बीजकमा प्याकिङ, निर्यात महसुल, डाक चार्ज हैन, यो कुरा खर्चहरु चाहिँ राखेको हुन्छ। जहाजको बोर्डदेखि क्रेताको गोदामसम्म लाग्ने सबै प्रकारका खर्चहरु क्रेता आफैले बिहोर्दछ। तर विक्रेताको गोदामदेखि जहाजसम्म चाहिँ लाग्ने खर्चहरु यसमा जोडिएको हुन्छ भन्नु खोजेको है त। यो चाहिँ के हो त भन्दाखेरि फ्री अन बोर्ड एफओबी। तपाई एफओबी को फुल फर्म पनि आइदिन सक्छ है। द इनवॉइस दैट एक्सक्लूड ऑल द चार्जेस like transportation, loading charge, etc. from the warehouse of the exporter to the board is called free on board. All the expenses are to be borne by the exporter. सबै खर्चहरु उले आफैले बियर गर्छ है। The invoice that excludes बाहेक हैन all the charge, transportation, loading charge बाहेक सबै खर्च एक्सक्लुड गरेको हुन्छ। ट्रान्सपोर्टेसन चार्ज र लोडिङ खर्च चाहिँ जोडेको हुन्छ भन्नु खोजेको है त। C and F हामीले यसलाई the invoice यो भनेको कस्ट एन्ड फ्लाइट इन्भोइस भन्छौ है। द इन्भोइस दैट इन्क्लुड्स ऑल द एक्सपेन्सेस सच एज कस्ट एन्ड फ्लाइट अफ गुड्स एक्सेप्ट इन्स्योरेन्स चार्ज इज कल्ड कस्ट एन्ड फ्लाइट इन्भोइस भनेको इन्स्योरेन्स चार्ज बाहेक लागत अन्य खर्चहरु यसमा चाहिँ समावेश हुन्छ है त। सरी यो भनेको CNF बीजकमा सामान पुर्याउने ठाउँसम्मको सम्पूर्ण खर्चहरु सामानको मूल्यमा नै गावी दर रेट कायम गरिन्छ भन्ने कुराहरु हेर्नु पर्यो है। त्यसपछि CINF है त। CIF बीजक भन्छ यसलाई। CIF बीजक सरी कस्ट इन्स्योरेन्स एन्ड फ्लाइट इन्भोइस। यहाँ बीमा खर्च पनि समेत राखिन्छ। द इन्भोइस यसमा जोड्दै आउने हो। The invoice that includes all the expenses such as cost, insurance, flight भनेको भाडा है, and other charges is called cost, insurance and flight invoice भनेर भन्नु पर्यो। CIF है। यस बीजकमा बीमा खर्च पनि जोडिएको हुन्छ। अन्य सबैमा बीमा खर्च चाहिँ जोडिएको। अर्को हुन्छ लास्ट फ्याङ्को बीजक। यसमा चाहिँ आयातकर्ताले कुनै झन्झट उठाउनु पर्दैन। सम्पूर्ण खर्च कसले तिर्छ त यसमा निर्यातकर्ताले तिर्छ। त्यसलाई के भन्छौं त फ्याङ्को चार्ज। लास्टमा चाहिँ हामी फ्याङ्को बीजक भनेर भन्छौं हेर्नुस् त। द इन्भोइस दैट इन्क्लुड्स
only the price of goods is called franco invoice. Franco is Latin for free. So all the expenses incurred while carrying goods to the importer place is excluded. भनेपछि यो फ्री अफ कस्ट भने जस्तै हो. फ्राङ्कोमा खाली सामान एउटा मात्रै खर्च तिर्नुपर्छ, माल सामानको प्राइस, त्यो बाहेक अरु कुनै पनि तिर्नु पर्दैन भन्ने कुरा बुझ्नु पर्यो. फ्राङ्को बिजक भनेर भाइ यसरी जान्नु पर्ने हुन्छ. यसरी 5 किसिमको बिजकको बारेमा भाइ बहिनीले जान्नु पर्ने हुन्छ है त. यसमा आयातकर्ताले कुनै पनि झन्डट बेयर गर्न पर्दैन भन्ने कुराहरु बुझ्नु पर्यो है. अब तपाईलाई जाँदा जाँदै म भाइ बहिनीलाई यसै चारवटा क्वेशन दिन्छु. व्हाट डु यु मीन बाइ WTO, what are its function, introduce SAFTA and mention its objective, what is invoice, what are the contents of the invoice and invoice मा समावेश हुने विषयहरु के हुन् भनेको थियो. अनि इन्भोइस का बीजकका प्रकारहरुको बारेमा तपाईले लेख्नु पर्ने हुन्छ है त. यसरी तपाईले गर्नु होला र गरेर सबै भाइ बहिनीले गुगल क्लासरुममा हाल्नु होला है त. मैले तपाईलाई आजलाई यति नै गरे. ओके, सबैले अब एटेन्डेन्स गर्न थाल्नु होला है त. सकिन लायक टाइम पनि सबैले एटेन्डेन्स स्टार्ट गर्नु होला. थ्यांक यू भेरी मच. लर्निङमा पार्टिसिपेट हुनुभयो.